तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यो प्रोजेक्ट मैले जुन बनाएको छु यसको लिंक तपाईहरुलाई मैले डिस्क्रिप्सनमा दिएको छु हैन। त्यहाँबाट तपाईले डाउनलोड गरेर आफ्नो कम्प्युटरमा सेटअप गर्न सक्नुहुन्छ र कसरी सेटअप गर्ने भन्ने बारेमा चाहिँ म यो भिडियोमा बताउँछु। यसको सम्पूर्ण ट्युटोरियल चाहिँ मैले भन्दा अगाडि भिडियोहरुमा बनाइसके हैन, कसरी बनाए के गरी बनाए भनेर केही कुराहरु भन्दैछु। यहाँनेर एउटा लगइन गर्ने सिस्टम मैले बनाएको छु है, सिम्पल एउटा हेर्दाखेरि चटक्क परे राम्रो छ यो सिस्टम, मलाई चाहिँ मन पर्यो। तपाईलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला। र यसलाई साइन इन गरिसकेपछि चाहिँ यहाँनिर तपाईहरुलाई एउटा फर्म खुल्छ र यहाँनिर डेट टाइमहरु करेन्ट डेट टाइम शो हुन्छ र अहिले जुन एकाउन्ट युज गरेर तपाईले लगइन गर्नुभएको हुन्छ त्यो लगइन चाहिँ त्यही एकाउन्टबाट यहाँ तपाईले लगइन गर्न सक्नुहुन्छ र यसमा तपाईले डबल क्लिक गर्नु भने यो मोडिफाई गर्नलाई मिल्छ र यसलाई तपाईले अपडेट गर्न सक्नुहुन्छ। र यसपछि आएर तपाईले यहाँनिर सर्च गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले विजय भने लेखेँ यहाँनिर, अब यहाँनिर विजय मात्र आइराछ र तपाईले नयाँ एडमिन एकाउन्ट बनाउन सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ एडमिन एकाउन्ट बनाउन सक्नुहुन्छ। र त्यस्तै गरी यसमा तपाईले अर्को गर्न सक्ने भनेको चाहिँ रिफ्रेशहरु गर्न सक्नुहुन्छ हैन। यहाँनिर अब तपाईले यहाँ केही चेन्ज, जस्तै मैले एउटा नयाँ एडमिन एकाउन्ट बनाए, विजय अधिकारी 2 भनेर बनाए र एड्रेस लालबन्दी दिए। लालबन्दी स्पेलिङ अलिकति मिस्टेक हो, ठिकै छ। र मोबाइल नम्बर 98 राख्दै, युजर नेम मैले bijyvai.adsi.kai.2764882@gmail भनेर राख्दै, पासवर्ड 112233 112233 र 4455 भनेर राख्दै। ल मैले यसमा 4455, ल यो डेटा मेरो सेभ भइसक्यो। तर यहाँनिर मैले यो डेटा त यहाँनिर आएन, त्यसको लागि मैले यहाँ रिफ्रेश गरेँ भने यहाँनिर यो डेटा पनि आउँछ। र अब यसलाई हामीले मोडिफाई गर्नु पर्यो भने यहाँ डबल क्लिक गर्यो भने हामी मोडिफाई गर्न सक्छौँ। यहाँनिर यम छुटेछ हैन, मैले यहाँनिर यम पनि लेखिदिएँ, तर यहाँ यम लेख्न दिएन। हामीलाई 30 क्यारेक्टर भन्दा सायद बढी युजर नेम हाम्रो यहाँनिर अटाउँदैन थियो, त्यही भएर नै होला हैन। जति चाहिँ मैले यति नै राखेर सेभ गरेँ र यसलाई मैले फेरि एकचोटि रिलोड गरेँ। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो डेटा एडिट पनि भइसक्यो। अब यसलाई तपाईले आफ्नो कम्प्युटरमा सेटअप गर्दाखेरि चाहिँ तपाईले ध्यान दिनुपर्ने कुरो भनेको चाहिँ तपाईको कम्प्युटरमा मिनिमम भिजुअल स्टुडियो 2015 हुनै पर्यो। यदि 2015 भन्दा कम छ भने त्यसमा यो तपाईको प्रोजेक्ट चल्दैन, एरर आउँछ, त्यसमा तपाईको चल्दैन। यदि त्यो भन्दा कम यदि युज गर्नुहुन्छ भने चाहिँ तपाईले अलिकति झ्याउ गर्नुपर्ने हुन्छ हैन। झ्याउ गर्नलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले के झ्याउ गर्नुपर्छ भन्दाखेरि चाहिँ अब जस्तै यो नामको तपाईले त्यसमा फर्महरु क्रिएट गर्नुपर्ने हुन्छ। यही नामको, जस्तै यहाँ login.h भनेर चाहिँ यो फर्म क्रिएट गर्नुपर्ने हुन्छ, register.h। अनि यो सीपीपी फाइल पनि यही तपाईले क्रिएट गरेर राख्नुपर्ने हुन्छ। र यसको यहाँनिर कोड छ नि, यो जुन लगइन कोड छ, यसमा गएर यो जति पनि कोड छ यो जम्मैलाई तपाईले कपी गर्नुपर्ने हुन्छ। कन्ट्रोल ए गरेर कन्ट्रोल सी गर्नुपर्ने हुन्छ। र तपाईले यो जुन फर्मको डेटा कपी गर्नुभएको हुन्छ त्यही फर्मको त्यसको यो क्लासमा गएर सबै फाइललाई डिलिट गरेर कन्ट्रोल भी गरिदिनु भयो भने तपाईको यहाँनिर जे हुन्छ त्यही त्यहाँनिर आउँछ। त्यति गर्नुभयो चाहिँ तपाईको चल्छ। र तपाईले अर्को कुरो ध्यान दिनुपर्ने भनेको यहाँनिर एउटा रिफरेन्स भन्ने छ, गुना युआई भन्ने। यदि तपाईको कम्प्युटरमा यो छैन भने यसमा एड रिफरेन्समा जानु र त्यहाँनिर गुना युआई म तपाईलाई डिस्क्रिप्सनमा लिंकमा यो पठाइदिएको हुन्छु, त्यहाँबाट तपाईले यो सिलेक्ट गरेर ओके गर्नुपर्ने हुन्छ। र मेरोमा अलरेडी थियो, त्यही पनि यसले लिएछ, ठिकै छ, केही छैन। यति गर्नुभयो भने चल्छ। र तपाईको अर्को कुरो तपाईले ध्यान दिनुपर्ने भनेको तपाईको कम्प्युटरमा यसमा .NET फ्रेमवर्कको त खास सायद C++ मा आवश्यक पर्दैन पनि होला हैन। म त्यही पनि एकचोटि चेक गर्छु। मलाई जसमा लाग्छ C++ मा .NET फ्रेमवर्कको आवश्यक पर्दैन पनि होला, तर यसमा रहेछ .NET फ्रेमवर्क रहेछ। यसमा तपाईले आफ्नो कम्प्युटरमा .NET फ्रेमवर्क चाहिँ 4.5.2 इन्स्टल गर्नुपर्ने हुन्छ हैन। यदि इन्स्टल छैन भने तपाईले माइक्रोसफ्टको अफिसियल वेबसाइटमा गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईले अर्को ध्यान दिनुपर्ने कुरो भनेको चाहिँ तपाईको कम्प्युटरमा सर्भरको नाम, यहाँनिर मैले एउटा मेन स्टार्ट सीपीपी भनेर राखेको छु। यहाँनिर सर्भरको नाम चाहिँ यो छ कि छैन त्यो चेक गर्नु होला। त्यसको लागि तपाईले यहाँनिर आफ्नो एसक्यूएल सर्भर खोल्नु होला हैन। एसक्यूएल सर्भरमा यहाँ कनेक्टमा गइसकेपछि यहाँनिर तपाईलाई आफ्नो सर्भरको नाम आउँछ र यो नामलाई तपाईले कपी गर्नु होला। र त्यसपछि तपाईले आफ्नो सर्भरमा पासवर्ड हाल्नु भएको छ कि छैन। यदि पासवर्ड हाल्नु भएको छ भने यहाँनिर तपाईले पासवर्डको इन्फर्मेसन पनि दिनुपर्ने हुन्छ, युजर नेम पासवर्डहरुको इन्फर्मेसन दिनुपर्ने हुन्छ। म त्यो पनि तपाईलाई यहाँनिर एउटा भेरिएबल यहाँनिर क्रिएट गरेर तपाईलाई म दिनेछु। त्यहाँबाट तपाईहरुले यसको फाइल त्यसैलाई मोडिफाई गरेर एक्सेस गर्न सक्नुहुन्छ।
र तपाईँले अर्को ध्यान दिनुपर्ने भनेको यहाँनिर सर्भर तपाईँले अलिकति मिलाउनु पर्ने हुन्छ, यसमा सर्भर सेटअप गर्नुपर्ने हुन्छ होइन। तपाईँको आफ्नो एसक्युएल सर्भरको सर्भर नेम के छ यहाँनिर तपाईँले त्यो राख्नुपर्ने हुन्छ। र आफ्नो एसक्युएल सर्भरको सर्भर नेम थाहा पाउनको लागि चाहिँ तपाईँले आफ्नो एसक्युएल सर्भर खोल्नु होला। त्यहाँनिर कनेक्टमा गइसकेपछि यहाँनिर तपाईँलाई एउटा सर्भरको नाम भनेर सुरुमै आउँछ खोल्दाखेरि होइन। यसलाई तपाईँले कपी गर्नु र यहाँनिर सर्भरको नाम यहाँनिर पेस्ट गरिदिनु। त्यसपछि तपाईँले अर्को ध्यान दिनुपर्ने भनेको यहाँ डेटाबेसमा तपाईँको डेटाबेसको नाम यही हुनु पऱ्यो। र यदि तपाईँको डेटाबेसको नाम यो बाहेक तपाईँले यदि अरू नै राख्नुहुन्छ भने यहाँनिर तपाईँले डेटाबेसको नाम पनि त्यही अनुसार सच्याउनु पर्ने हुन्छ। र त्यसपछिबाट अर्को तपाईँको सर्भरमा यदि तपाईँले पासवर्डहरू सेटअप गर्नुभयो भने यहाँनिर तपाईँले सर्भरको पासवर्डहरू युजर नेमहरू पनि यहाँनिर दिनुपर्ने हुन्छ। यहाँनिर तपाईँले युजर आइडीको ठाउँमा यहाँनिर आफ्नो युजर के छ सर्भरको युजर त्यो दिनु होला। र पासवर्डमा तपाईँको पासवर्ड के छ त्यो यहाँनिर दिनु होला। र यति गरिसकेपछि चाहिँ तपाईँको कम्प्युटरमा यो सफ्टवेयर लोड हुन्छ। र यति र यसपछि तपाईँले अब अर्को पनि ध्यान दिनुपर्ने कुरो छ होइन। यहाँनिर तपाईँको टेबलको नाम चाहिँ यहाँनिर टेबल युजर डेटा भनेर छ। तपाईँको टेबलको नाम यही हुनु पऱ्यो। र यदि तपाईँले टेबलको डाटा यो राख्नुहुन्न भने चाहिँ यहाँनिर टेबल युजर डेटा भनेर जहाँ जहाँ युज भएको हुन्छ त्यो सबै ठाउँमा तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ यो डेटाहरू। र त्यसपछि अर्को ध्यान दिनुपर्ने कुरो भनेको यहाँनिर फुल नेमको ठाउँमा फुल नेमै हुनु पऱ्यो, एड्रेस मोबाइल नम्बर हुनु पऱ्यो। यदि यसमा तपाईँले चेन्ज गर्नुहुन्छ भने तपाईँले यहाँ चेन्ज गर्नुभयो भने यहाँनिर सफ्टवेयरमा पनि चेन्ज गरिदिनु होला, यहाँ कोडमा पनि चेन्ज गर्नु होला होइन। यदि यहाँनिर जस्ता त्यस्तै छोडिदिनुहुन्छ भने यहाँ केही चेन्ज गर्नुहुन्न भने सफ्टवेयर तपाईँको इजिली चलिहाल्छ, केही प्रब्लम छैन। र यति गर्दाखेरि पनि तपाईँको यदि सफ्टवेयर चलेन भने चाहिँ मलाई तपाईँहरूले कमेन्ट गर्नु होला होइन। मेरोमा यस्तो प्रब्लम भयो के भयो भनेर भन्नु, म तपाईँको त्यो पनि हेरिदिन्छु। र यसको डेटाबेसदेखि लिएर सोर्स कोड सबै तपाईँलाई म लिङ्कमा दिनेछु, त्यहाँबाट तपाईँहरूले डाउनलोड गरेर आफ्नोमा इन्स्टल गर्न सक्नुहुन्छ। र तपाईँले अर्को कुरा नि मैले भन्न बिर्सेँ, र तपाईँले यहाँ ध्यान दिनुपर्ने मेन कुरा भनेको तपाईँको यहाँनिर प्रोग्रामिङ ल्याङ्ग्वेजमा एउटा C++ सिलेक्ट हुनु पऱ्यो। र यहाँनिर C++को एउटा बिल्ड टुल भन्ने हुन्छ होइन। C++को यही बिल्ड टुल सायद यही भित्रै छ। यो C++ तपाईँको सिलेक्ट हुनु पऱ्यो। र C++को सबै फिचर्सहरू सिलेक्ट गर्नु। अब यो विन्डोज एक्सपीहरू यिनीहरू नराख्दा नि खासै फरक पर्दैन। र यति गर्नुभयो भने चाहिँ तपाईँको हुन्छ। र यदि छैन भने पनि तपाईँकोमा यदि तपाईँले यो सफ्टवेयर तपाईँको कम्प्युटरमा यो प्रोजेक्ट रन गर्नुभयो भने तपाईँकोमा यो टुल मिसिङ छ डाउनलोड गर्नु भनेर तपाईँलाई भनिहाल्छ होइन। त्यति फरक पर्दैन। र त्यतिखेर डाउनलोड गर्नु होला। र त्यति गर्नुभयो भने चाहिँ तपाईँको यो सफ्टवेयर चाहिँ आफ्नो कम्प्युटरमा चल्छ। र अब तपाईँहरूलाई केही समस्या भयो भने चाहिँ कमेन्ट गर्नु होला। र भिडियो मन परेमा लाइक सेयर पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो प्रोजेक्टको सम्पूर्ण सोर्स कोड मैले पुरै डिस्क्रिप्सनमा दिएको छु, लिङ्क त्यहाँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। आफ्नो कम्प्युटरमा यो रन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ है।